हामीले मुद्दा चाहिँ कुनै व्यक्ति विशेषलाई भन्दा पनि जसलाई जुन पदाधिकारीलाई जुन काम गर्नको लागि संविधान कानुनले अधिकार दिएको हुन्छ त्यसको बर्खिलाफ चाहिँ निर्णयहरू आएको छ र त्यो निर्णयको विरुद्ध हो। र खास गरी दलीय शासन व्यवस्थामा राजनीतिक दलहरूलाई केही अधिकारहरू दिएको हुन्छ, कानुनले दिएको हुन्छ र त्यो अधिकार प्रयोग गर्न पाउँछ उसले। र त्यो राजनीतिक दल नै तपाईको दलीय शासन व्यवस्थामा प्रमुख कुरा हुन्छ र उसले जनताको म्यान्डेट लिएर मुलुकको राज्य सत्ता सञ्चालन गर्ने गर्दछ। र यस्तो दलीय शासन व्यवस्थामा नेपाली जनता नै सार्वभौम सत्ता सम्पन्न हुन्छन्। जनताको निर्णय नै अन्तिम निर्णय हो र त्यो निर्णयको आधारमा राजनीतिक दलहरू निर्वाचित हुन्छ र त्यो दलले चाहिँ सरकार सत्ता सञ्चालन गर्नुपर्दछ। त्यस्तो कुरामा नेपालको दल सम्बन्धी कानुनले के भन्छ भन्दाखेरि कुनै पनि आफ्नो दलको म्यानिफेस्टो वा आफ्नो दलको निर्वाचन चिन्ह लिएर चुनाव लडेका व्यक्तिहरूले कहीँ कतै दलीय अनुशासन उल्लङ्घन गर्यो भने उसलाई कारबाही गर्न पाउँछ र कारबाही गरिसके पछाडि त्यस्ता व्यक्तिहरूलाई कारबाही गरेको सूचना संसद सचिवालयमा दर्ता हुन्छ र संसद सचिवालयमा दर्ता भएपछि त्यो चाहिँ तपाईको चाहिँ त्यसको संसद चलिरहेको बेला भयो भने सभामुखज्यूले त्यो संसदमा पढेर सुनाउनु पर्छ। उहाँले पढेर सुनाउने मात्रै उहाँको अधिकार हो, अरू अधिकार होइन। यदि संसद चलेको छैन भने सूचना ट्रान्स गर्नुपर्छ, उहाँले त्यो गर्नु भएन। त्यही बेहोराको पत्र बोधार्थ हामीले निर्वाचन आयोगलाई दियौँ। निर्वाचन आयोगलाई थाहा छ एमाले 14 जना सांसदहरूलाई कारबाही गरेको भन्ने थाहा छ, उसलाई बोधार्थ पठाइसकेको छ। यसरी कारबाही गरेको पत्र आएको बेहोरा पनि जानकारी गराउँछ संसदले, तर पनि हाम्रो यो भनेर पठाउँछ उसले। त्यसलाई नै शनाखत गर्छ फेरि निर्वाचन आयोग। उसलाई अर्को ब्लन्डर के गर्यो निर्वाचन आयोगले भने नेपाल कम्युनिस्ट पार्टी एमाले समाजवादी नामको पार्टी दर्ता गर्न एउटा बेहोरा लिएर जानुभयो। अनि पछि नाममा अलि अप्ठ्यारो हुन्छ, तुरुन्तै उहाँले सूचना जारी गर्छ, सूचना दिन्छ कि एमाले समाजवादी राख्न अलि मिल्दैन भने पछाडि नेकपा एकीकृत समाजवादी नाम मात्र फेर्नलाई भनेको छ निर्वाचन आयोगले। नेकपा एकीकृत समाजवादी नाम लिएर जान्छ, नाम मात्र लिएर जाँदैन, त्यसका तलका सबै पानाहरू परिवर्तन हुन्छ। कसरी? त्यसो भए त तपाईँ चाहिँ कुनै निवेदनमा पहिला अलरेडी कुनै चिज चाहिँ मेरो यो ठाउँमा यो दर्ता हुन्छ भने खाली राखेर पछि अर्कै चिज हाले जस्तो भएन र? निर्वाचन आयोगले जानी त्यसो गर्न मिल्छ? ठिक छ, सुरुमा नेकपा एमाले समाजवादी नाम राखेर जाँदाखेरि समस्या भयो, नाममा जुझ्ने भयो। पहिला पनि त जुधेको नाम राख्न पाइँदैन भनेर सर्वोच्चले फैसला गरिसकेकै थियो। नेपाल कम्युनिस्ट पार्टी नेकपाको हकमा फैसला गरेपछि त्यो त सबैलाई लागू हुनेवाला, त्यो त नजिर बस्यो। त्यो चाहिँ एमाले नै नाम गरेर दर्ता गर्न मिल्दैन भनेपछि ठिक छ नि त, नेकपा एकीकृत समाजवादी नाम लिएर जानुभयो। तर त्योभन्दा मुनिको सबै फाइल परिवर्तन गरेर गएको कुरालाई किन एक्सेप्ट गर्छ? त्यसैले यस्तो खालको चाहिँ कानुन विपरीतका, संविधान विपरीतका निर्णयहरू संवैधानिक अङ्गमा बस्नेहरूले, मूलत संविधानको कार्यान्वयन गर्नुपर्ने ठाउँहरूले, कानुनको चाहिँ तपाईँ कार्यान्वयन गर्नुपर्ने, त्यसको रक्षा गर्नुपर्ने ठाउँमा बस्ने पदाधिकारीले गर्छ र त्यो निर्णयको विरुद्ध चाहिँ हामी गएको। अब अध्यादेश आयो। अध्यादेश किन आयो भने सबैलाई थाहा छँदैछ। जम्मा जम्मी नेकपा एमालेलाई विभाजन गर्ने प्रयोजनका साथ अध्यादेश आछ। अध्यादेश आयो, अध्यादेश ल्याउनै पाइँदैन हामीले भनेको छैनौँ। हाम्रो संविधान अनुसार अध्यादेश ल्याउन पाइन्छ, तर कुन प्रयोजनको लागि सबैलाई जगजाहेर छ। त्यो अध्यादेश आइसकेपछि अध्यादेशको परिधिभित्र रहेर निर्वाचन आयोगले काम गर्ने होला नि। मैले त्यही भएको निवेदनै फेर्न मिल्छ कि मिल्दैन? नाम फेर्न भन्ने ठाउँमा तलको पानाहरू नै फेर्न मिल्छ कि मिल्दैन? मान्छेहरू थपेर लान मिल्छ कि मिल्दैन? पहिला कतिजना भनेको थियो अनि त्यसमा चाहिँ नपुग्ने रहेछ भनेर अर्को मान्छे थपेर लाने मिल्ने कि नमिल्ने? त्यसो भए आज थपेर लग्यो पनि भयो, अथवा फलानुको छुटेछ फेरि भनेर गरे पनि भयो। अनि कतिपय साँच्चै हामीले यदि हाम्रो कानुनले अनुमति दिएको हो भने हाम्रो अरबमा काम गर्न गएका
विदेशमा काम गर्न गएका मतदान भने त सशरीर उपस्थित भएर हुने कानुन छ नि अहिले। नत्र भने हाम्रो यदि विदेशमै बसेको कसैको शनाखत गर्न मिल्छ भने हाम्रो अरबमा काम गर्न गएका हाम्रा लाखौँ नेपाली कामदारले नेपालमा भोट हाल्न मिल्ने कि नमिल्ने? त्यसो भए त्यो निर्वाचन आयोगले शनाखत गर्छ कि गर्दैन? यदि दल विभाजनमा कोही अनुपस्थित मान्छेको शनाखत गर्न मिल्छ भने अनुपस्थित मान्छे भोलि भोट हाल्न शनाखत गर्न मिल्ने कि नमिल्ने? कुन कानुनले दिएको छ निर्वाचन आयोगले त्यो अधिकार? त्यसैले नभएको अधिकार प्रयोग गरेर जुन कुरा कानुनमा कहीँ छैन ती कुराहरूलाई प्रयोग गरेर उहाँहरूले चाहिँ हतार हतारमा जुन तरिकाले नेकपा एमालेलाई नफुटाइ भएन। कतिपय मान्छेले भन्यो नि त यो ऐन पार्टी फुटाउनको लागि ल्याएको ऐन चाहिँ लोकतन्त्रको बलियोको लागि, लोकतन्त्रको रक्षाको लागि भन्ने गरेछ। नेकपा एमाले फुटाउँदाखेरि, नेकपा एमालेलाई विभाजित बनाउँदाखेरि लोकतन्त्र बलियो देख्ने कस्तो आँखा होला? भोलि यो कानुन बाँकी रहँदाखेरि के एमाले मात्रै फुट्छ? यदि यो कानुन अझै बाँकी राख्यो भने के अरू अहिले सत्तारूढ दलहरूलाई अप्ठ्यारो पर्दैन? त्यसैले हामी त के भन्छौँ भने नेकपा एमालेलाई जे गर्नुभयो गरिहाल्नुभयो, सहौँला बुझौँला, तर तपाईहरुमाथि पनि अब खतरा छ। यो चाहिँ जुन कानुन लिएर आयो त्यसले त उहाँहरूले नै अप्ठ्यारो पर्छ। उहाँहरूले निष्क्रिय पार्नुभन्दा अगाडि नै बरु हामीले सुझाव दिइसकेका थियौँ सार्वजनिक माध्यमबाट कि छिटो अन्त्य गर्नुहोस्, छिटो निष्क्रिय पार्नुहोस्। के गर्नु थियो त गरिहाल्यौँ, तर यही कानुनको जगमा टेकेर तिमीहरूकै पार्टी चाहिँ समाप्त भयो भने के गर्ने? लोकतन्त्र त बलियो हुँदैन। पार्टी विभाजन लोकतन्त्र बलियोको लागि हो र? अनि सँगै काम गरेका, सँगै आन्दोलनमा लागेको, सँगै यो मुलुकको लोकतन्त्र प्राप्तिको लागि, गणतन्त्र प्राप्तिको लागि लागेको, काँधमा काँध मिलाएर अगाडि बढेको पार्टीलाई समाप्त गरेर विभाजन गर्ने कानुन लिएर आएर कति प्रतिशत पुग्छ भनी सोधी र राखौँ कि वा राखौँ भनी र वामा पनि त्यहाँ चाहिँ एउटा नाटक भयो। हेर्नुहोस्, सुरुमा जाँदाखेरि केन्द्रीय समिति र संसदीय दलमा 20% भनेर राष्ट्रपति कहाँ लिएर गयो। त्यस पछाडि फेरि छलफल भयो, र गर्दा दुवैतिर त पुग्दैन कि क्या हो भने पछाडि होइन त्यसो वा राखौँ भन्दाखेरि अलिकति केही घण्टा अलमल भयो। त्यही केही घण्टाको अलमलमा राष्ट्रपतिलाई गाली गर्न भ्याउनु भयो उहाँहरूले। त्यस्तो अपराध गर्न मिल्छ? आफ्नो कति राख्ने के राख्ने भन्ने कुरामा आफू अलमल गर्ने अनि राष्ट्रपतिले रोक्यो भनेर चाहिँ अनि गाली गर्न भ्याउनु हो। त्यसैले यस्तो खालको चाहिँ जुन खेलिएको छ यसले लोकतन्त्र बलियो हुँदैन। यसले दलीय शासन व्यवस्था पनि माथि प्रश्न उठ्छ। बेहोरा त प्रष्टै छ कि जुन तपाईको चाहिँ दल सम्बन्धी कानुनमा हैन हामीले जुन अधिकार पाएको छ राजनीतिक दलले त्यो अधिकार प्रयोग गरेर कारबाही गरिएका व्यक्तिहरूको हकमा जसरी प्रधानमन्त्रीले मन्त्री परिषदले निर्णय गरेर लगेपछि हिजो केपी ओली हुँदा होस् अथवा शेरबहादुर देउवा हुँदा होस् अथवा भोलि एबीसीडी जोसुकै प्रधानमन्त्री आए पनि मन्त्री परिषदले निर्णय गरेर लगे पछाडि राष्ट्रपतिज्यूले छाप लाउने हो। त्यसमा कुनै अर्गेलाई गर्नुहुन्न, छाप लाउने हो। हिजो धेरै आरोप लाउनु भयो केपी ओली प्रधानमन्त्री हुँदा कि राष्ट्रपति माथि आरोप लगाए, तर अहिले पनि त त्यसो भए अर्कोले आरोप लाउन मिल्दैन र? जुन दलै विभाजन गर्न लिएर आएको कानुन रोक्देऊ भन्न हुन्थ्यो होला नि त यदि एमालेकै पकेटको हो राष्ट्रपति भने। तर जसरी मन्त्री परिषदले क्याबिनेटले निर्णय गरेर लिएर गए पछाडि राष्ट्रपतिले छाप लाउने हो। त्यसमा कुनै अर्को संवैधानिक व्यवस्था छैन, उहाँले अड्काउने कुनै व्यवस्था छैन। त्यो सरह सभामुखज्यूलाई पनि त्यही हो कि राष्ट्रपति कार्यालयबाट आएको कुनै पत्र छ भने पढेर सुनाउने हो, त्यहाँ नसुनाउने भनेर रोक्न पाइँदैन। त्यसैगरी दलको कानुन सम्बन्धी दलले गरेका कारबाहीहरू छन् भने उहाँले सुनाउने हो, सूचना टाँस्ने हो। उहाँको त्यति मात्रै संवैधानिक हक हो। कुनै दलभित्रको कारबाहीमा दोहोरो मापदण्ड अपनाउन मिल्छ? उहाँले नै गर्नुभयो नि त। केही नेताहरूको तपाईको चाहिँ टोपबहादुर रायमाझी लेखराज भट्टजीहरूको
कारबाहीमा 24 घण्टा नबित्दै उहाँले सूचना ट्रान्सफर गर्नुभयो, कारबाहीलाई चाहिँ ओके गरिदिनु भयो। उहाँको ड्युटी त्यति नै हो। त्यो ड्युटीभन्दा माथि नागेर उहाँले जब नेकपा एमालेको हकमा दोहोरो मापदण्ड अपनाउनु भयो, त्यो दलीय शासन व्यवस्थाको यो अहिलेको कानुनी हिसाबले सरासर गैर राजनीतिक पनि हो, त्यो गैर कानुनी पनि हो, गैर संवैधानिक हो। र त्यस्तो कुरा गरेर सभामुखज्यूले म सभामुख हुँ भन्दाखेरि उहाँ कुनै एउटा राजनीतिक दलको कार्यकर्ता चाहिँ हुन सक्नुहुन्छ, तर सभामुखको गरिमा उहाँले राख्नुहुन्न। उहाँले के भन्नुभएको छ भने अदालतमा हदम्याद हुन्छ, कुनै पनि चिजको हदम्याद हुन्छ, टाइमिङ हुन्छ। हामीले भदौ 1 गते कारबाहीको सूचना दिएका छौँ। भदौ 2 गते आएको कानुनले ओभरल्याप गर्न मिल्छ भदौ 1 गतेको निर्णयलाई? साउन 25 गते हामीले केन्द्रीय कमिटीको बैठकले निर्णय गरेर भदौ 1 गते हामीले त्यो संसदलाई सूचना दिएका छौँ, दर्ता गरेका छौँ। अनि त्यो सँगै त्यही दिन सोही दिन निर्वाचन आयोगलाई हामीले बोधार्थ दिएका छौँ। बोधार्थ पनि कतै त्यहाँ अर्गेल्याइ भयो भने तिमीलाई पनि जानकारी है भनेर दिया होइन र निर्वाचन आयोगलाई? कागजको खोस्टो हो र त्यो त कानुनी कागज हो नि, त्यो त निर्वाचन आयोगलाई दिएको छ। त्यसैले हो, जहाँसम्म वैशाख 27 गते नेकपा एमालेको अध्यक्ष प्रधानमन्त्री केपी शर्मा ओलीले संसदमा विश्वासको मत लिन जाँदाखेरि साथीहरू अनुपस्थित हुनुभयो। संसदलाई विघटन गर्ने काम त त्यहीँबाट सुरु गर्नुभयो नि। अनि पार्टीको हुइप नमानेर पार्टीको बहुमतको सरकारलाई अपदस्थ गर्नको लागि अनुपस्थित भएर अल्पमतमा पार्ने व्यक्तिहरूलाई कारबाही गऱ्यौँ हामीले। अनि ती व्यक्तिहरूलाई कसरी जोगाउन सकिन्छ भनेर समय नै हामीले दर्ता गऱ्यौँ भदौ 1। पश्चगामी कानुन हुन्छ तपाईको चाहिँ उहिले भएको चिजलाई आज बनाएको कानुनले गाइड गर्छ? त्यो त अघिल्लो कानुनले गाइड गर्ने होला नि। त्यसैले भदौ 1 गते हामीले दर्ता गरेका छौँ। जानकारी छ निर्वाचन आयोगलाई। निर्वाचन आयोगलाई जानकारी हामीले मात्र दिएनौँ, संसदले पनि दियो। फेरि सभामुखज्यूको पत्र निर्वाचन आयोगलाई पठाएको पत्रमा यस्तो आएको भए तापनि शब्दै त्यसरी प्रयोग भएको छ। नेकपा एमाले दलबाट यतिजनालाई कारबाही गरेर आएको भए तापनि विचाराधीन रहेको, विचाराधीन राख्ने अधिकार सभामुखज्यूलाई छैन। कुनै मुद्दाको विचाराधीन राख्ने अधिकार न्यायालयलाई मात्र छ, सभामुखलाई हुँदैन। त्यसैले उहाँले विचाराधीन रहेको भन्नु मतलब कारबाही गरेको प्रोसेस त आइसक्यो भन्ने कुरा उहाँले स्वयं जानकारी गराउनु भएको छ। अनि त्यस पछाडि पछि बनेको कानुनको आधारमा निर्वाचन आयोगले शनाखत गर्छ। अगाडि गरेको कारबाहीका मान्छेहरूलाई पनि तपाईको चाहिँ शनाखतमा भाग लिन लगाउँछ। अनि त्यस पछाडि निर्वाचन आयोगले प्रमाणपत्र दिइसकेको कारणले अब कारबाही गरिरहनु परेन। उनले गर्दै हो र कारबाही? कारबाही त एमालेले गर्छ। के त्यो एमालेले मात्र पर्छ भोलि? उसकै पार्टीमा पर्दैन? सेम कुरा भोलि अर्को पार्टीलाई पर्दाखेरि के गर्नुहुन्छ? यही कुरा आज एमालेलाई जुन ढङ्गले उहाँले गरिराख्नु भएको छ, अर्कोलाई पर्दाखेरि अर्को पार्टीलाई पर्यो भने के हुन्छ? त्यसैले यस्तो कुरा दोहोरो मापदण्ड अपनाउने जस्तो जुन खालको चाहिँ हरकत देखियो यसको विरुद्ध नै हो। हाम्रो अदालतमा जाँचिन्छौँ अदालतमा कस्तो फैसला आउँछ। हामीलाई विश्वास छ न्यायालयमा बस्ने न्यायाधीशज्यूहरू हैन कुनै प्रभावमा पर्नुहुन्न, कानुनको मात्रै प्रभावमा पर्नुहुन्छ। स्थापित कानुनले के भन्छ त्यही मात्र हेर्नुहुन्छ, संविधानमा के छ त्यही मात्र हेर्नुहुन्छ। त्योभन्दा पर अरू कुनै प्रभावमा उहाँहरू रहनुहुन्न। जहाँसम्म अलिकति प्रश्न उठ्छ कहिलेकाहीँ
तपाईहरुले पनि त कतिपय फैसलाको बारेमा बोल्नु भएको छ, विरुद्धमा बोल्नु भएको छ भन्ने प्रश्न उठ्छ। त्यसैले हामी के भन्छौं भने यो सबै चीज राजनीतिक कुराहरू हुन्। यो राजनीतिक कुराहरू अदालतको कठघरामा उभिनु पर्ने बाध्यकारी परिस्थिति पछिल्लो कालमा बनेकै हो। तर पनि यो राजनीतिक प्रकृतिकै चीजहरू हुन् जसलाई कानुनले राजनीतिले गाइड गर्न नसक्दाखेरि भोलि राजनीतिले गलत ढंगले गाइड गर्यो भने गलत ढंगले गाइड नहोस् भनेर कानुन बनाइएको हुन्छ। कानुनको पनि गलत व्याख्या भयो यदि कहीँ कतै भने, कानुनको पनि गलत व्याख्या भएर गलत खालको फैसला आयो भने ती फैसलाहरूको अन्तिम फैसला जनताले गर्छ। त्यसले यो सबै चीजहरूको नेपाली जनताले फैसला गर्नेवाला छ र त्यो फैसला निर्वाचन मार्फत गर्छन्। र हामी ढुक्क साथ भन्न चाहन्छौं कि नेपाली जनताले दिएको फैसला हामीलाई स्वीकार्य छ। नखेलेकै हो त। नेकपा एमाले कारबाही गरेर पठाएका व्यक्तिहरूको हकमा उहाँले सूचना ट्रान्स गर्ने बाहेक उहाँलाई अर्को अधिकार छैन। अनि सूचना ट्रान्स गर्ने त्यो पनि उहाँले टार्ने भने उहाँले आदेश दिने सूचना टाँस्नुहोस्, अथवा संसदमा चलिरहेको बेला छ भने पढेर सुनाउने उहाँको यति हैसियत हो। सभामुख पद भनेको जसरी राष्ट्रपति यो मुलुकको सर्वोच्च आलङ्कारिक पद हो, त्यसले कुनै मैले अघि नै भने मन्त्री परिषदले कार्यकारी ठाउँबाट निर्णय गरेर लगे पछाडि छाप लाउने बाहेक उहाँको अर्को संवैधानिक राइट्सहरूको छैन। तर पनि हामीले विवादमा तान्ने कोसिस गर्यौं, यस्तो भयो उस्तो भयो भनेर चाहिँ धेरै कोणबाट प्रहार गर्ने केन्द्रित गर्ने काम गर्यौं। लोकतन्त्रलाई नै समाप्त गर्ने ढंगले राष्ट्रपति जस्तो गरिमामय संस्थालाई विवादमा ल्याउने कोसिस गर्यौं। त्यसैगरी सभामुखज्यूको त सेम राष्ट्रपतिको जस्तै हैसियत हो। संसदमा दलहरूले गरेका कुराहरूमा उहाँले पढेर सुनाउने हो। अनि त्यो संवैधानिक हैसियत बसेको व्यक्तिले कुनै विषयमा विचाराधीन राख्ने वा यसो भएको कारणले मैले गर्नु परेन भनेर फैसला सुनाउन पाइन्छ? हो, त्यही संविधान अनुसार कानुन अनुसार नमिलेको कारणले हामीले यो कुरालाई प्रष्ट गरी पाउनको लागि अदालतमा गएका। अब यो त प्रष्ट छ। यो त के प्रष्ट छ भने अदालतमा किन जाने भन्दा आफ्नो विषयमा कानुन अनुसार मिलेन, कानुन अनुसार भएन भन्नकै लागि जाने हो। कानुनको कानुन अनुसार व्याख्या हुन्छ हामीलाई विश्वास छ। कानुनको संविधानको त्यहाँ जे छ भएको अनुसारै व्याख्या हुन्छ, त्यसलाई विश्वास छ। भएको अनुसार व्याख्या भएन भने के गर्ने त? किनभने सर्वोच्चले अथवा नेपालको न्यायालयले, विश्वको जुनसुकै न्यायालयले होलाई हो होइनलाई होइन भन्नु पर्नेमा कहिलेकाहीँ होइनलाई हो होलाई होइन भन्न पनि सक्छ। त्यसैले त अदालतका टायरहरू भन्छन् नि, हैन? अनि अदालतका ती टायरहरूमा एउटा तहको अदालतले गरेको फैसला चित्त नबुझेर माथिल्लो तहमा जाँदाखेरि त्यो तल्लो तहको अदालतले गरेको फैसलाको विरुद्ध त्यो फैसलालाई माथिल्लो तहले उल्टाइदियो भने त्यो तल्लो तहले गलत फैसला गरेछ भनेर तल्लो तहको अदालतलाई कारबाही गरिँदैन। हाम्रो न्यायिक प्रणाली यही हो। त्यसैगरी राजनीतिक प्रकृतिका मुद्दाहरूमा अदालतले फैसला गरेछ भने त्यस्तो फैसला पनि होइनलाई चाहिँ हो होलाई चाहिँ होइन भएछ भने पनि त्यो कार्यान्वयन हुन्छ। त्यो कार्यान्वयनको पक्षमा हामीलाई कुनै दुईमत लाग्दैन। जस्तो सुकै फैसला आओस् कार्यान्वयन हुन्छ। त्यसैले त न्यायिक सर्वोच्चताको कुरा गर्छौं। न्याय, कानुन, संविधान आफै हिँड्दैन, त्यो मान्छेले नै हिँडाउने हो। त्यसैले यदि त्यस्तो खालको भएछ भने त्यसको अन्तिम जजमेन्ट गर्ने थलो भने चाहिँ जनता हो र हाम्रो संविधानले नेपाली जनतालाई सार्वभौम सत्ता अधिकार दिएको छ। नेपाली जनताले आफ्नो सार्वभौमिक सत्ताको अधिकारको उपयोग चुनाव मार्फत गर्छ
र त्यहाँबाट उसले चाहिँ आफ्नो अभिमत जाहेर गर्छ र त्यो अभिमत हामीले भने अनुसारको फैसला नगर्नेहरूको विरुद्ध पनि हुन सक्छ। त्यसैले त्यस्तो बेला जनताको जे मत आउँछ त्यो मतलाई स्वीकार गरेर अगाडि बढ्ने हाम्रो लोकतान्त्रिक व्यवस्थाको सुन्दर पक्ष हो। हामी त्यही गर्छौँ। उहाँहरू दलमा हुनुहुन्छ, पार्टीमा हुनुहुन्छ। पार्टी खोल्न पार्टीको अगुवाई गरेको थुरै नेताहरू हो, तर दलीय व्यवस्थाको दलीय विधान संविधान पढ्नु भएको रहन्छ, बुझ्नु भएको छैन। उहाँहरूले शनाखत गर्नको लागि पाऊँ भनेर यो अहिलेको अध्यादेशलाई पनि अझै संशोधन गर्ने, अध्यादेशलाई अध्यादेश मार्फत संशोधन गर्न पनि प्रयत्न भइरहेको छ। क्षणभरमा हामीले कारबाही भन्नसाथ उहाँहरूको अहिलेको जिम्मेवारी मुक्त हुन्छ, त्यो सबैको मुक्त हुन्छ। अब मुक्त हुन्छ कि हुँदैन? हामीले कारबाही गरेर पठाउँदाखेरि हाम्रो सभामुखज्यूले फेरि कानुन त मिचिहाल्नुहुन्छ हैन? उहाँ त पर्खेर बस्नु भएको छ। आफूलाई पर्दाखेरि हतार पतार गर्नुपर्ने, अर्कालाई पर्दाखेरि त्यही कानुन हो, त्यहाँ कुनै अर्को कानुन छैन, बीचमा अर्को कानुन बनेकै छैन दल सम्बन्ध ऐन, तर उहाँले रोक्नु भएको छ। तर एउटा यो चाहिँ सोसल प्राणी, मान्छे पनि सोसल प्राणी हो। माउरीको घर छुट्टिँदाखेरि जुन छुट्टिने पक्षको रानु उडेर जाँदाखेरि त्यो सँगसँगै केही माउरीहरू, कर्मी माउरीहरू उडेर जान्छन्। भेट्दैन, कहिलेकाहीँ भेट्दैन। त्यो कहाँ पुग्छ पुग्छ, अगाडि उडेको जमात कहाँ पुग्छ पुग्छ, त्यो पछाडि छुटेको पङ्क्ति त्यो सँगसँगै जान सक्दैन। त्यसकारणले पुरानै घरमा फर्किन्छ। त्यो चाहिँ सोसल इन्सेक्ट त हो, तर पुरानो घरमा फर्केकाहरूलाई त्यही घरमा बसेकाहरूले बस्न दिँदैन, पस्न दिँदैन। ती गेटमै उसलाई पस्न पनि दिँदैन। त्यहाँ त्यस्तै पर्यो भने त्यहाँ मारेर मुनि फालिदिन्छ। तर मान्छे अलि बढी सोसल त अलि बढी नै सोसल भएको हुनाले त्यस्ता फर्किनेहरूलाई ढोका खुल्ला राख्छ उसले। त्यहाँ चाहिँ तल गेट बन्द गरेर तिमीहरू अघि नै उडिसकेको यहाँ नआऊ भन्दैन। त्यसो भएको कारणले यति कुरा चाहिँ मान्छे भएको कारणले बुझ्दछ। त्यो नेकपा एमाले के चाहन्छ भने गएकै साथीहरूले त फर्केर आउनुहोस्, ढोका खुल्लै छ, किन यो नचाहिँदो काममा लागिरहनु भएको छ? एमाले जस्तो पार्टीलाई फुटाएर के प्राप्त गर्नुहुन्छ? 2 दिन केको चिसोमा न्यानो त फिलिङ गर्ला, 1-2 जना साथीहरू यसो मन्त्री सन्त्री झन्डा हल्लाउने काम पनि गर्ला, के राजनीतिक नियुक्ति पनि पाउला। तर नेकपा एमाले जस्तो एउटा चाहिँ पार्टी, जो लोकप्रिय पार्टी, जनताको बीचमा स्थापित पार्टी र एउटा जनताले मन पराएको नरम पार्टी, यसमा कुनै अहङ्कार छैन, यसमा कुनै गरमपन छैन, यसमा कुनै तपाईको चाहिँ जनतालाई थिचोमिचो गरौँ, जनतालाई चुसेर खाउँ भन्ने कुनै भावना पनि छैन। र यस्तो पार्टी र एउटा लोकप्रिय कम्युनिस्ट आन्दोलन मनमोहन अधिकारीले नेतृत्व गरेको पार्टी, मदन भण्डारी जस्तोले विचार दिएको पार्टी, अनि यो पार्टीलाई किन फुटाउनु पर्यो? के प्राप्त हुन्छ? पार्टीकै नेता, पार्टीकै अगुवाहरू अर्को पार्टी बनाउँदाखेरि, छुटेर जाँदाखेरि के प्राप्त हुन्छ? त्यसको हिसाब किताब त पछि होला। तर अहिले तत्काल प्राप्त हुने कुराले के न्यानोपन महसुस गरे होला, तर भोलि चिसो भएपछि चाल पाउनुहुन्छ, पुरानै घरमा फर्किनु पर्ने रहेछ भन्ने कुरा महसुस गर्नुहुन्छ। त्यति बेला हामी ढोका बन्द चाहिँ गर्दैनौँ, ढोका खुल्लै राखिरहेका हुन्छौँ। त्यसैले यो सबै बीचमा हामीले यो सबै परिवेश हेरेरै वास्तवमा नेकपा एमालेको विरुद्ध पार्टीभित्रबाट अथवा पार्टी बाहिरबाट जसले जे भूमिका खेलेको भए पनि हामीले सबै कुराको सामना गरेर अगाडि बढ्न हामी तयार छौँ। र कानुनी हिसाबले हरेक मोर्चामा, जनमतको हिसाबले, पार्टीको अरू क्रियाकलापको हिसाबले, पार्टीको सङ्गठनको हिसाबले र सङ्घर्षको हिसाबले हरेक मोर्चामा हामी रेडी भएर बसेका छौँ। त्यसैले कानुनी मोर्चा पनि हामी अगाडि बढेका छौँ।
अनि संसद त के बाँकी रहेर मुद्दा हालिहाली दोस्रो पटक बिउताएर ल्याउँदा पनि उहाँहरूले नै संसदलाई कोमामा पठाइसक्नुभयो। संसदलाई कोमामा पठाएर गर्नु नगर्नु दल विभाजन गर्नको लागि जुन ऐन लिएर आउनुभयो, यसको जस्टिफिकेसन त चाहियो होला नि। संसदमा त जवाफ दिनु पर्दो होला नि त। संसद भनेको नेपाली जनताको सार्वभौम थलो होइन। त्यो ठाउँमा त पक्कै उहाँहरूलाई यही संसद चाहियो। त्यसैले उहाँहरूले ल्याएको संसदलाई कोमामा पठाएर जुन ढङ्गले उहाँहरूले चाहिँ अध्यादेश लिएर आएर चाहिँ जुन हरकत गर्नुभयो, त्यसको जवाफ त संसदमा दिनु पर्दो होला। हामी त्यसको जवाफ माग्छौँ। अब उहाँले सभामुखको हैसियतको गरिमा कायम राख्नु भएन, त्यो तटस्थता कायम राख्नु भएन। योभन्दा अगाडिका मान्य सभामुखजीहरूको जुन खालको भूमिका थियो त्यो भूमिकामा उहाँ रहनु भएन। उहाँ विवादित हुनुभयो र उहाँ पदे हिसाबले सभामुख त बन्नुभयो, तर मनोविज्ञानले उहाँलाई सभामुख मान्दैन। अब उहाँ सभामुख होइन, अब एउटा कुनै पार्टीको कार्यकर्ता हो। अब मैले चाहिँ के देख्छु भने हाम्रो आँखाबाट हेर्दा काङ्ग्रेस चाहिँ एकदम सग्लो छ भनेर हामी देख्दैनौँ। त्यहाँभित्र अन्तर्द्वन्द्व छ, त्यहाँभित्र समूहहरू छन्। ठिक छ, काङ्ग्रेसको नाममा बाहिर बोक्राले त टालिएको होला, तर भित्र गएपछि केस्राहरू धेरै छन्। त्यसैले सम्भवतः लाग्यो होला एमाले माथि जुन अस्त्र प्रयोग गर्यो त्यो अस्त्रले भोलि आफैलाई सिद्ध्याउँछ भन्ने कुरा प्रधानमन्त्रीले थाहा भयो होला। त्यसैले उहाँले के गर्नुहुन्छ भन्दा सम्भवतः निर्वाचन पनि 1.5 वर्ष कुर्नु पर्दैन जस्तो लाग्छ। उहाँले चाहिरहेको विषय के भने नेपाली काङ्ग्रेसभित्रको आजको महाधिवेशनको सन्दर्भमा जे भइरहेको छ त्योभन्दा अगाडि नै महाधिवेशनमा उहाँको नेतृत्व फेरिनु अगाडि नै निर्वाचन चाहनुहुन्छ। उहाँ त्यसको वातावरण तयार गरेर, यदि त्यो खालको वातावरण तयार हुँदैन भने यो अहिलेको अध्यादेशबाट आफैले आफ्नो पार्टी विभाजन गरेर केही प्रयत्न गर्न सकिन्छ कि? किनभने समस्या त छ, आफ्नै दलभित्र समस्या छ र अब जुन गठबन्धन बनेको छ गठबन्धनकै समस्या छ। समस्या नभए भए 1.5 महिना हुन लागिसक्यो, मन्त्री नियुक्ति गर्न सक्दैन मन्त्री परिषद। त्यो के असमस्या भएर हो र? त्यो त समस्यै भएर होला नि। त्यसैले यत्रो कोरोनाको बिचमा स्वास्थ्य मन्त्री खाली हुन्छ अथवा राज्य मन्त्री जुन नियुक्ति गर्नुभएको छ उहाँले फुल मन्त्री भनिदिए पनि के फरक पर्छ? कयौँ चिजहरू डिसिजन, कार्यकारी आदेश र कार्यकारी डिसिजन गर्ने ठाउँ त मन्त्री नभएपछि त अप्ठ्यारो त पर्छ। दैनानुदिनका केहीका प्रशासनिक कामहरू त गर्नु होला, तर कार्यकारी रूपमा फाइनल तपाईँको चाहिँ आदेश गर्ने, तोक लगाउने ठाउँमा त हुनुहुन्न मन्त्री। त्यस्तो अवस्थामा बसिरहेको प्रधानमन्त्री भोलि अप्ठ्यारो महसुस हुँदै जाँदाखेरि प्रमुख प्रतिपक्षी दललाई चिडाउँदै गयो भने को चाहिँ शत्रुको मित्र? हिजो त्यही होइन, 74 सालको स्थानीय चुनाव लड्दा, स्थानीय चुनावको बेला नेपाली काङ्ग्रेस र माओवादी केन्द्र सरकारमा छ संयुक्त रूपमा। स्थानीय तहका धेरै ठाउँमा गठबन्धन गरेर चुनाव लड्नु हो, विजय प्राप्त गर्नु भएन नि, परास्त हुनुभयो। प्रतिपक्षमा रहेको नेकपा एमाले शानदार ढङ्गले विजय प्राप्त गर्यो। त्यस पछाडि के भयो? राष्ट्रिय चुनाव आयो। संसदीय चुनावमा सँगै सत्ता गठबन्धन शेरबहादुर देउवा र प्रचण्डको हुन्छ, अनि चुनावको गठबन्धन एमाले केपी ओली र प्रचण्डको हुन्छ। हेर्नु है त्यहाँनिर। अनि चुनावी गठबन्धन चाहिँ केपी ओलीसँग गरेको कारणले त्यति बेला नेपाली काङ्ग्रेसले माओवादीसँग लगाएका आरोप, गरिएका शब्द बाणहरू हामीले अहिले पनि सुन्छौँ नि त। त्यति मात्र हो र? क्याबिनेट मन्त्रीहरूलाई आफ्ना क्याबिनेट हैसियत खोसेर बिना विभागीय बनाइदिने काङ्ग्रेस होइन र शेरबहादुर देउवा। अनि के फरक पर्छ? आज काङ्ग्रेस र शेरबहादुर देउवा र प्रचण्डको आज जे भएको छ हिजो जस्तो हुँदैन भन्न के सकिन्छ? हुनसक्छ। त्यसैले उहाँले सबै क्याल्कुलेसन गर्दा
माधव नेपाल वा कमरेड प्रचण्ड उपेन्द्र यादवहरूको हरकत, उहाँहरूको व्यवहारहरू सबै हेर्दै जाँदा सँगै जान सकिँदैन कि क्या हो भन्ने लागेको पनि हुनसक्छ। त्यस कारणले अलिकति भए पनि केपी ओलीसँग यसो साँठगाँठ बढाइराख्न पाए भोलि अप्ठ्यारै पर्दाखेरि होइन फेरि पनि तपाईँको चाहिँ हामी लोकतान्त्रिक व्यवस्थाको अगुवाकर्ताहरू एक ठाउँमा बसौँ भन्ने खालका उहाँका अफर पनि हुनसक्छ। तर त्यस्तो कुराहरूमा हामी नेकपा एमालेले गुण र दोषको आधारमा नेकपा एमाले नेपाली जनताको समृद्धि र विकासको इस्युमा, नेपाल राष्ट्रको राष्ट्रियताको इस्युमा, नेपाल राष्ट्रको भूमिको रक्षाको इस्युमा हामी कहीँ कम्प्रोमाइज गर्दैनौँ। हामी कहीँ पनि कम्प्रोमाइज गर्दैनौँ। यद्यपि वर्तमान सरकारको प्रधानमन्त्रीज्यूलाई शङ्का पैदा भएको छ कि उहाँहरूको दलीय गठबन्धनले नै उहाँलाई अप्ठ्यारो पारिसकेको छ। यो धेर दिन तल लानै सक्दैन। मन्त्रीमण्डल गठन हुनसाथ उहाँमाथि उहाँकै दलका सदस्यहरूले आक्रमण सुरु गर्नेछ। आक्रमण भनेको सशरीर आक्रमण होइन, तर राजनीतिक आक्रमण धेरै तीव्र हुनेछ। किनभने सङ्ख्या सीमित छ, सबैलाई पुर्याउनु पर्छ। पुर्याउन नसक्न साथ त्यहाँभित्र यत्रो विद्रोह हुनेछ कि मैले त्यही भएर भनेको छु, यो कानुन छिटो निष्क्रिय पार्नुहोस्। यो कानुन बाँकी बस्यो भने तपाईँकै पार्टीमा समस्या पैदा हुन सक्छ। पहिलो कुरा त एमाले विभाजन भएको छैन। एमालेबाट केही साथीहरू टुक्रिएर जानुभएको छ, चोइटिएको छ। अब यसको रिजल्ट आगामी निर्वाचनमा तपाईँले ठिकै भन्नुभयो, 74 को जस्तो रिजल्ट आउँदैन। 74 मा हामी 121 सिट, सङ्घीय संसदमा 121 सिट जितेका थियौँ। अब 275 मा बहुमत ल्याउन 138 चाहिन्छ। हामी 121 होइन, 138 पनि होइन, 150 भन्दा बढी सिट हामी जित्छौँ र बहुमतसहित संसदमा फर्किन्छौँ। 74 को भन्दा फरक हुन्छ रिजल्ट। यो गठबन्धन अब बाँकी अवधि सरकारमा टिक्न सक्दैन, टिक्दैन। सरकार गठनका कतिपय पछिल्ला गतिविधिमै हामीले देखिसक्यौँ, उहाँहरू टिक्नुहुन्न। टिक्नु भएछ, चुनावमा सँगै मिलेर आएछ भने त आउनुहोस्, हामीले भनेकै छौँ। तपाईँहरू एक ठाउँमा उभिनुहोस्। त्यसैले केपी ओलीले भन्ने गर्नुहुन्छ, एक्लै चुनाव लड्ने त आँटै छैन त, आउनु त लो एक्लै सक्नुहुन्न। उहाँहरू थरथर काम्नु भएको छ। त्यसैले त गठबन्धन गर्छौँ भनिराख्नु भएको छ। चुनावसम्म गठबन्धन लान्छौँ भने के कारणले? अहिले पनि नेकपा एमाले पहिलो हुन्छ, यसले बहुमत प्राप्त गर्छ, यसले जित्छ, डर छ नि त उहाँहरूलाई। नत्र भने त हामी अहिले गठबन्धन बनाएको हौँ, चुनावमा त हामी आफ्नो आफ्नो एजेन्डा लिएर जान्छौँ भन्न सक्नु पर्थ्यो नि। चुनावसम्मै हामी गठबन्धन बनाउँछौँ भने के? एमालेसँग एक्लै लड्न सक्दिनँ भने होइन। जब पहिल्यै स्वीकारिसक्यो उहाँहरूले एमालेसँग एक्लै लड्न सक्दैन भनेर, त्यस्ताहरूले एमालेसँग चुनाव लड्ने आँट गर्ने प्रष्टै छ। हामी त उहाँहरू गठबन्धनै गरेर आउनुहोस्, हामी एक्लै तयार छौँ। र हामी फेरि यो पनि भन्दैनौँ कि कसैको लागि सबैको लागि ढोका बन्द पनि भन्दैनौँ। हाम्रो मोर्चामा मिलेर चुनाव लड्न चाहने शक्तिहरूलाई वेलकम पनि गर्छौँ, आउनुहोस्। दुई पिलर हो अहिले, दुईवटा। एकतिर शेरबहादुर देउवाले नेतृत्व गर्ने पिलर हुन्छ, अर्कोतिर केपी ओलीले नेतृत्व गर्ने पिलर हो। यो दुई ध्रुवको चाहिँ चुनाव हो। त्यसमा यद्यपि शेरबहादुर देउवाले राइटिस्ट क्याम्पको नेतृत्व गर्नुहुन्छ, त्यहाँ लेफ्ट भन्नेहरू पनि त्यहाँ मिसिएको छ। के न आफूलाई वामपन्थी दीर्घकालीन जनयुद्ध लडेका, समाजवादको लागि चाहिँ लडेका, ज्यान आहुति गरेका, 17,000 को ज्यान गएका पनि आज राइटिस्ट क्याम्पको नेतृत्वमा चुनाव लड्छु भनिरहेको छ। कुन नैतिकताले भनिराख्नु भएको छ? ओके, ठिक छ, लड्नुहोस्, हामीलाई केही फरक पर्दैन। तर नेकपा एमाले एउटा समाजवाद प्राप्तिको लागि अगाडि बढेको एउटा वामपन्थी पार्टी हो, लेफ्ट पार्टी हो र यसले लेफ्टकै अगुवाई गर्छ। र यहाँ कोही पार्टीहरू हामी यो क्याम्पमा
लामबद्ध हुन्छौँ भनेर आउँछ भने हामीले ढोका खुल्ला गर्छौँ। त्यसरी हेर्दाखेरि हामी निर्वाचनदेखि डराएका छैनौँ। त्यसैले त दुई चोटि अब कसैले संवैधानिक भन्ला असंवैधानिक भन्ला, मैले भने त्यसको फैसला नेपाली जनताले गर्नेछन्। तर हामी निर्वाचनको लागि तयार भएका पार्टी हौँ नि। त्यसले हामीलाई निर्वाचनदेखि कुनै डर छैन, किनकि निर्वाचनमा नेपाली जनताले मतदान गरिदियो। निर्वाचनदेखि डराउने भने त नेपाली जनतामाथि डराएको जस्तो भएन। उहाँहरू नेपाली जनताको विश्वासमा डराइराख्नु भएको छ। भोलि नेपाली जनताले एक्लै मतदान गर्दाखेरि जितिँदैन भनेर हामी गठबन्धन गर्छौँ भनेकै हो नि। आउनुहोस्, को मिलेर गठबन्धन गरेर आउन तयार छ नेकपा एमाले। त्यसैले मैले अघिदेखि भने हर मोर्चामा रेडी भएर बसेको छ कि नेपाली जनताले नेकपा एमाले माथिको विश्वास फेरि पनि दिनेछ, फेरि पनि हामी काममा फर्किन्छौँ। अहिले तत्काललाई त उहाँहरू नै एकदम आँगनको डिलबाट नि तल खसेर एमालेपट्टि फर्किँदै गाली गर्दै निस्किनु भएको छ। तर एमाले त जहाँ छौँ त्यही छ, त्यही अडेर बसेको छ। एमालेले मैले अघि नै भने कहिले ढोका बन्द गर्दैन, किनभने माधव नेपाल नेता हो। नेकपा एमालेको निर्माणमा उहाँको पनि योगदान छ। झलनाथ खनाल उहाँहरूको पनि योगदान छ। उहाँहरूको पहिचान एमाले नै हो, एमाले नै हो। त्यसो भएको हुनाले मलाई लाग्दैन निर्वाचनसम्म उहाँहरू अर्को पार्टी बनाएर एकदम चाहिँ पार्टीको सबैतिर चाहिँ निर्वाचन चिन्ह प्राप्त गरेर अनि उम्मेदवार बनेर अगाडि बढ्छ भन्ने लाग्दैन। उहाँहरू सम्भवतः निर्वाचन अगाडि नै नेकपा एमालेको ढोका ढकढकाउन आइपुग्नुहुन्छ। त्यो सम्भवै छैन। सम्भवतः अब यो अदालती प्रोसेसमा पनि छ। जुन ढङ्गले तपाईँको चाहिँ खेस र प्रमाणपत्र प्राप्त गर्नुभएको छ, त्यसले सार्थकता पाउन नै पनि कठिन छ। त्यही प्राप्त हुने कुरामै प्रश्न चिन्ह छ। त्यस भएको कारणले हामीले भनिरहेको छौँ देशभरिका कार्यकर्ताले त्यो अनावश्यक साथ घुम्तीको बाटो किन हिँड्नुहुन्छ? सिधै एमाले नै छँदैछ त, आफ्नो पार्टी छ। यहाँ काम गर्न क्रियाशील हुन कसैले रोकेको छैन। त्यसैले हामी त के देख्छौँ भने अर्को निर्वाचनसम्म माधव नेपालले अर्को पार्टी बनाएर चुनाव लड्नुहुन्छ भन्ने नै विश्वास लाग्दैन। नेकपा एमालेमा फर्केर सूर्य चिन्ह, जनताको बहुदलीय जनवाद, त्यसको पक्षमा उभिने बाहेक अर्को विकल्प छैन उहाँहरूसँग। तर तत्कालको स्थितिमा उहाँहरूलाई धेरै रिस उठ्यो होला, गाली गर्नुभएको छ पार्टीप्रति, पार्टी नेतृत्वप्रति। अब कति गर्नुहुन्छ, केही समय पर्ख्यौँ। अब हाम्रो तहको दोष त हामी लिन्छौँ, यसमा कुनै शङ्का छैन। होला हामीले गर्नुपर्ने, सावधानी अपनाउनु पर्ने कतिपय कुराहरू बेलामा अपनाइएन होला। अन्तिममा पनि विभाजन नहोस् भनेर, सङ्ख्या पुर्याएर पार्टी नै विभाजन गर्न पनि नपुगोस् भनेर कारबाही गरिएको। नत्र भने त्यत्रो अवधिसम्म उहाँहरूले वैशाख 27 गते पार्टीको विपक्षमा, पार्टीलाई पार्टीको हुइप उल्लङ्घन गरेर मतदान नगरिसकेको अवस्था थियो। पटक पटक पार्टीका निर्णयहरू उल्लङ्घन गरेको अवस्था थियो। त्यति हुँदाहुँदै पनि हामीले बेलामा अझ अपनाउनु पर्ने सचेतनता अपनाइएन, जसका कारणले गर्दा केही साथीहरू साँच्चै अलग हुनुभयो। उहाँहरूलाई अलग नहुनको लागि गर्नुपर्ने केही सचेतनताहरू हाम्रो तहबाट पनि कमी भयो होला। तर जति गर्दा पनि, जति भन्दा पनि पार्टीकै पहिचान, एमालेकै पहिचान बोकेका नेताहरू एमाले भन्दा बाहेक अर्को किन हुने भन्दा भन्दै पनि विपक्षमा मतदान गर्ने, विपक्षी दलको नेतालाई बोकेर हिँड्ने, हुँदा भएन मुद्दा हाल्न जाने, पार्टीको विरुद्ध मुद्दा हाल्न जाने सम्मको हरकत गर्दा पनि पार्टीमै रहनुहोस्, पार्टीभन्दा बाहिर नजानुहोस् भनेर पटक पटक पार्टीले निर्णय गरेर अगाडि बढाउँदा पनि र पार्टीभित्रको एउटा चाहिँ नेतृत्व पङ्क्तिले उहाँकै सहमतिमा फेरि
पार्टीको आन्तरिक समस्या समाधान गर्ने सम्बन्धी एउटा कार्यदल तयार गरेर त्यसले 10 बुँदा एउटा चाहिँ प्रस्ताव तयार गरेर त्यो प्रस्तावलाई पार्टीले स्वीकार गर्दा पनि र उहाँले पनि स्वीकार गर्नुभयो। फेरि अन्तिममा जति बेला उहाँ पार्टी बनाउन भनेर निस्किनु भयो त्यसको 2-3 दिन अगाडि एउटा बैठक बसेर उहाँले पनि स्वीकार गर्नुभयो। तर 81 रातारात उहाँ फेरि फुटाउने नै तहमा, पार्टीलाई विभाजनै गर्ने तहमा पुग्नुभयो। त्यसैले उहाँको सबै हरकतहरू हेरेकै कारणले उहाँले पार्टी फुटाउन सक्नु भएन, केही अलिकति चैटाउनु भएको छ। हामी चाहिँ अब हाम्रो मूलत अहिले पार्टीको सदस्यता नवीकरण र सदस्यता वितरणमा छौँ। अब सँगै हामीले असोजको 4-5-6 गते विधान महाधिवेशन सम्पन्न गर्छौँ। त्यसको सम्पूर्ण व्यवस्थापकीय पक्षहरू हामी अन्तिम चरणमा चाहिँ हामी पुरा गरिरहेका छौँ। त्यस पछाडि हामी कार्तिकको 6 गते देशभरिका सबै स्थानीय ओडाहरूको अधिवेशन सम्पन्न गर्छौँ। कार्तिक 9 गते पालिका स्तरका अधिवेशनहरू सम्पन्न गर्छौँ। कार्तिकको मसान्तभित्र जिल्ला अधिवेशनहरू सम्पन्न गर्छौँ र मङ्सिरको 10, 11, 12 राष्ट्रिय महाधिवेशन सम्पन्न गर्छौँ। र त्यो राष्ट्रिय महाधिवेशन र त्योभन्दा अगाडि गरेका स्थानीय तहका सबै अधिवेशनहरू र जनसङ्गठनहरूलाई अपडेट गरिसके पछाडि हामी फागुनमा हुने स्थानीय तहको निर्वाचनमा सशक्त ढङ्गले प्रस्तुत हुन्छौँ र विजय प्राप्त गर्छौँ। हामी स्पष्टताका साथ आफ्ना साङ्गठनिक कामहरूलाई यसरी अगाडि बढाउँछौँ। सँगसँगै हामीले सरकारले गरेका ज्यादती, सरकारले गरेका अनावश्यक क्रियाकलापहरू त्यसका विरुद्ध पनि र जुन ढाँचामा, जुन बनोटमा, जुन डिजाइनमा यो सरकार बनेको छ यसको विरुद्ध पनि सँगसँगै सङ्घर्षका कार्यक्रमहरू पनि लिएर जान्छौँ। हामी त्यतिकै चुपो लाएर के गर्दो रहेछ भनेर चाहिँ हेरेर बस्दैन।